सुदोदन गाउँपालिका वार्ड नम्बर चार अन्तर्गत तिनवटा सामुदायिक विद्यालय जसमा फर्साटिकर माध्यमिक विद्यालय ज्ञान ज्योति आधारभूत विद्यालय र केवलपुर प्राथमिक विद्यालय तिनवटा सामुदायिक विद्यालय रहेका छन् र यसमध्ये फर्साटिकर माध्यमिक विद्यालय फर्साटिकर बजारको केन्द्रमा पर्दछ यहाँ बाह्र सयभन्दा बढी विद्यार्थीहरू अध्ययन गर्न आउँछन् छिमेकी वार्ड र केही विद्यार्थीहरू अन्य गाउँपालिका नजिकमा जोडिएका गाउँपालिका नगरपालिका समेतबाट यहाँ विद्यार्थीहरू पढ्न आउँछन् र फर्साटीकरमावि सामुदायिक विद्यालयतर्फ एउटा पढ्नको लागि विद्यार्थीलाई एउटा आकर्षक गन्तव्यको रूपमा रहेको छ र यसले विद्यार्थी सङ्ख्या बढिरहेको छ तथापि हामीले कक्षा कोठाको अभावले गर्दाखेरि विद्यार्थी सबैलाई भर्ना गर्न सकिरहेका छैनौँ यदि हामी भौतिक व्यवस्थापन अझै बढाउन सक्यौँ भने यहाँ निजी क्षेत्रमा पढिरहेका बालबालिकाहरू अत्यन्तै न्यून खर्चमा अथवा कम खर्चमा यहाँ पढ्न पाउने अवसर रहेको छ त्यसले गर्दाखेरि यो विद्यालयको निकै आ, राम्रो भविष्य रहेको मैले ठान्दछु र यो विद्यालयलाई भी, लिडर विद्यालयको रूपमा विकास गरेर बाँकी रहेका हाम्रो वार्डका दुईवटा विद्यालयहरूलाई फिडर विद्यालयको रूपमा मलाई लाग्छ यो तिनवटै विद्यालयहरूलाई हेर्ने म्यानेजमेन्ट एकरूपता ल्याउने परीक्षा प्रणालीमा एकरूपता ल्याउने एक त्यहाँ पढेका विद्यार्थीहरू र यहाँ पढेका विद्यार्थीहरूको स्तर एउटै कायम भयो भने मात्रै त्यहाँबाट आउने बालबालिकाहरूले यहाँ बढी लाभ लिन सक्छन् त्यो हिसाबले विकास गर्नुपर्ने देखिन्छ र वार्ड कार्यालयबाट शिक्षाको लागि भनेर प्रयत्न वार्ड आदर्शज्यूले प्रयत्न गर्नुभएको छ उहाँले शिक्षा क्षेत्रलाई विशेष महत्त्वका साथ हेर्ने गर्नुभएको छ त्यसो हुनाले राजेन्द्र कडेल सरको यस विद्यालयमा उहाँ सदस्य पनि रहनु हुने हुनाले बैठकमा उहाँको उपस्थिति र विद्यालयलाई केही गरौँ राम्रो गराउनुपर्छ भन्ने भावनाले कुराहरू उठाउने गर्नुहुन्छ र उहाँको सहयोग विद्यालयलाई प्राप्त भएको छ त्यस्तै गरी अन्य विद्यालयमा पनि वार्डबाट गर्नुपर्ने आफ्नो भूमिका दायित्व गरिरहनु भएको हामीलाई महसुस छ र विद्यालयलाई विकास गर्नको लागि एउटा वार्डको शिक्षा योजना निर्माण गरेर त्यो वार्ड शिक्षा योजना अन्तर्गत सबै विद्यालयहरूलाई एउटै किसिमले विकास गर्ने खालको अवधारणा निर्माण गर्नुपर्ने आवश्यकता मैले देखेको छु र यस वार्डमा संस्थागत तर्फ चारवटा विद्यालय रहेका छन् जसमा लिटिल फ्लावर्स त्यसपछि तिलोत्तमा अनि ड्रिम भिजन र सिद्धार्थ हर्सा टिकर सिद्धार्थ चारवटा विद्यालयहरू छन् यहाँ पनि अब विद्यार्थीहरू पढ्ने गर्छन् बढी आय स्रोत धान्न सक्ने अभिभावकहरूले संस्थागत विद्यालयहरूमा पढाउनु गर्नुहुन्छ भन्ने हाम्रो मान्यता हो यद्यपि अब ती विद्यालयहरू पनि एउटा सरकारको नियम परिधिभित्र रहेर सञ्चालन भएको हुनाले त्यस्ता संस्थागत विद्यालयहरूलाई पनि गाउँपालिकाले आवश्यक सहयोग समन्वयको भूमिका निर्वाह गर्नुपर्दछ भन्ने मलाई लाग्छ यसरी हेर्दा सुदोधन गाउँपालिकाको वार्ड नम्बर चारलाई एउटा शैक्षिक हबको रूपमा यहाँ धेरै अब माध्यमिक विद्यालयहरू एउटै वार्डमा पाँचवटा भएको सम्भवतः सुदोधन गाउँपालिकाकै यही मात्रै हो जसले गर्दा यो बजार क्षेत्र पनि परेको र यहाँ धेरैभन्दा धेरै विद्यार्थीहरूको आकर्षण रहेको हुनाले यसको एउटा निश्चित गुरु योजना बनाएर वार्डबाटै एउटा वृहत कार्यक्रम लागू गरेर यसलाई यो गाउँपालिकाकै एउटा शैक्षिक केन्द्रको रूपमा विकास गर्ने र त्यसको नेतृत्व चाहिँ फर्साटी र माविले सक्छ यस्तो जिम्मेवारी प्रदान गरेमा हामीले यो वार्डको वार जुन अभियान शिक्षाको विकासलाई अगाडि बढाउने भन्ने रहेको छ त्यसलाई नेतृत्व गर्न त्यसलाई व्यवस्थापकीय हिसाबले र अरू अन्य तरिकाले सम्पूर्ण जिम्मेवारी वहन गरेर शैक्षिक विकासको नेतृत्व गर्नदायी भूमिका खेल्न फर्साटिकर माध्यमिक विद्यालय सक्षम छ र यो गर्न इच्छुक छ भन्ने पनि मलाई लाग्दछ